नेपाली साङ्गीतिक आकाशका एक उज्जवल नक्षत्र सुमधुर आवाजका धनी गायक कुमार सुब्बाको आकस्मिक निधनप्रति शोक प्रकट गर्दै आज दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा दार्जिलिङ कलाकार संयुक्त समितिका सदस्यहरूले गायक कुमार सुब्बालाई श्रद्धाञ्जली अर्पण गर्न एक शोक सभाको आयोजना गरिएको थियो। यो कार्यक्रम चाहिँ कलाकार सहयोग संस्था भनौँ न रहेछ, भर्खरै यो स्थापना भएको र उहाँले यो कार्यक्रम राख्नु भएर चाहिँ एकदमै राम्रो काम गरेको छ। मलाई मनमा लाग्दै थियो एउटा कन्डोलेन्स मिटिङ त हुनुपर्ने थियो भन्ने, साँच्चै यहाँ भाइहरूले राख्नु भएर मलाई खुसी लागेको छ। यस्तो हुनुपर्छ किनकि हाम्रो कलाकारहरूलाई बिर्सिनु हुँदैन। उहाँहरूले कलाकार भन्ने चाहिँ यस्तो हो कि उहाँहरू चाहिँ समाजको एउटा धन हो, राष्ट्रको एउटा धन हो। उहाँहरूलाई हामीले बिर्सिनुहुन्न र आज यो मिटिङले चाहिँ उहाँलाई अझै जीवित बनाएको छ जस्तो मलाई लाग्यो। सायद कति त अहिले ठन्डामा तलतिर सिलगढीतिर चाहिँ झर्छन्, केही पनि परेला, किनभने हाम्रो कलाकारहरू त्यस्तो त हुनुहुन्न, आउँछन् उनीहरू, तर त्यस्तै परेला। कति चाहिँ बाहिर हुनुहुन्छ, कोही बेङ्गलोरतिर, कोही सिलगढीतिर अघि, त्यस कारणले गर्दा उहाँहरू आउन सक्नुहुँदैन। तर उहाँहरूको संवेदना त छँदैछ दाजुप्रति। के लाग्छ तपाईँलाई कि यो सङ्गीत क्षेत्रबाटै त्यो त एकदमै अब यति राम्रो सिङ्गर भनौँ न, माने हुन त गाउनेहरू नराम्रो भन्ने होइन, सबै हाम्रा नानीहरू छन्, मसिनो हाम्रो सानो भाइ बहिनीहरू धेरै राम्रा हाम्रा गाउने कलाकारहरू छन्। तर यद्यपि उहाँ दाजुहरू चाहिँ जुन बेला सङ्गीतको एउटा माने यात्रा सुरु गर्नुभयो त्यो बेला चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ सङ्गीतको त्यस्तो ठुलो माने प्रचार प्रसार थिएन। उहाँहरूले नै त हो हाम्रो नेपाली सङ्गीतलाई अघि बढाएर लानुभएको। त्यसैले गर्दा चाहिँ उहाँलाई चाहिँ म एउटा विशेष माथिल्लो स्तर दिन चाहन्छु। स्वर्ग कुमार सुब्बाबाट यहाँ नयाँ कलाकारहरूबाट सिक्नुपर्ने कुरा के छन् त्यो विषयमा? उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ लगनशीलता हुनु पऱ्यो दाजुमा जस्तो। किनकि गाउनुलाई चाहिँ उहाँले चाहिँ मैले अघि नै भने पनि उहाँले चाहिँ गाउनुलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी सम्झिनुहुन्थ्यो। एउटा जस्ट एउटा मेरो स्वर छ म गाउँछु भन्ने त्यो होइन, उहाँले चाहिँ गीतलाई चाहिँ एउटा जिम्मेवारी जस्तो लिएर गाउनुहुन्थ्यो र त्यो किसिमको जिम्मेवारी र लगनशीलता चाहिँ नानीहरूले अहिलेका हाम्रो सानो कलाकारहरू भाइ बहिनीहरूले उहाँ दाईबाट सिक्नुपर्ने चाहिँ यो चाहिँ एकदमै अनिवार्य छ। यो कुमार सुब्बा खै त्यो चाहिँ म अलिक माने मैले ठिक जवाब दिन सक्छु सक्दिनँ, किनकि यस्तो छ कि अघि जति पनि आए कलाकारहरू, कुमार सुब्बा दाजु भयो, कर्म योञ्जन, गोपाल योञ्जन, दिलमाया खादी, अरुणा लामा, जति पनि पुरानो कलाकारहरू छन्, उहाँहरूले गाए निस्वार्थ, उहाँहरूमा त्यसमा केही स्वार्थ थिएन। हाम्रो नेपाली सङ्गीतलाई केही गर्नुपर्छ, हाम्रो सङ्गीतको उत्थान हुनुपर्छ भन्ने त्यही ध्येय चाहिँ उहाँहरूको हुनाले नै उहाँहरूले चाहिँ गाउनुभयो। त्यसमा त्यति बेला हाम्रो म आफै पनि आफ्नो उदाहरण दिन्छु, हामीले गाउँथ्यौँ तर त्यहाँ पैसा रुपियाँको कुरा हुँदैन थियो। जस्तै कि आज त त्यो अनिवार्य पनि भयो पैसा रुपियाँ, किनभने मान्छेलाई घाँस बाँस र कपासको एउटा आवश्यकता पर्छ। त्यसले गर्दा गायिकाले पैसा रुपियाँ लिनुपर्ने एउटा अवस्था पनि भयो। त्यो ठिकै पनि जस्तो लाग्छ मलाई अहिलेको परिप्रेक्ष्यमा चाहिँ। तर हाम्रो समयमा त्यो थिएन। हामी कस्तो थियो, दाईहरू हामी सबैहरू हामी चाहिँ गाउन पायौँ भने भइगयो, हामीलाई पैसा रुपियाँसँग मतलब छैन, हामीलाई गाउने एउटा मौका दियोस्, हामी स्टेजमा दिइहाल्छौँ, त्यस्तो किसिमको। र त्यस्तो किसिमको भावना राख्ने दाजु पनि हुनुहुन्थ्यो र उहाँ जस्तै त्यस्तो निपुण, त्यस्तो माने फ्ललेस सिङ्गर उहाँ चाहिँ, म चाहिँ त्यही भन्छु उहाँलाई फ्ललेस सिङ्गर। त्यस्तो गायक चाहिँ फेरि पनि आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि हाम्रा साना भाइ बहिनीहरू एकदमै राम्रो राम्रो गाउनेछन्, उहाँहरूलाई म नकार्न सक्दिनँ उहाँहरूको कलाकारितामाथि। तर कुमारै सुब्बा दाजु आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। सुन्नुहोस् त, विगत दिनमा अरुणा लामा, कुमार सुब्बा जस्तो बितेर गयो, तर कलाकारद्वारा उहाँको निम्ति केही ठोस कार्य गरेको छैन नि, यो विषयमा के भन्न चाहनुहुन्छ? ठोस केही भएको छैन कलाकार? त्यो त ठिकै कुरा गर्नुभयो। अरुणा दिदी बित्नुभयो, उहाँको एउटा शालिग, दुईवटा शालिग बन्यो मङ्पुमा र बिजनबारीमा, त्यति बन्यो। त्यसदेखि बाहेक त सायद
राष्ट्रले त हाम्रो संरक्षण गर्दैन नै, हाम्रो नेपाली गीतलाई त हो किन बल्लु भन्नुहोस् तपाईँले होइन, राष्ट्रले संरक्षण गर्ने कुरै छैन। के अरे अस्ति मात्र त्यो जुम टिभीबाट यो हिमाल वर्ल्ड के भन्ने एउटा च्यानल रहेछ, त्यहाँ कुरा भएको थियो दुर्गा खरेलले। त्यति बेला चाहिँ दुर्गा खरेल चाहिँ 5 दिनसम्म ड्युटी नै गएन, उसको ऊ त अधिवक्ता हो। अनि किन तँ आएनस् भनेर उसको जजले फोन गर्दा चाहिँ हाम्रो एउटा कलाकार बितेको छ, के अरे अरुणा लामा, म त अहिले शोकमा छ आउँदिनँ। के ऊ लता मङ्गेशकर हो, ऊ आशा भोसले, त्यस्तो किसिमको उहाँलाई प्रश्न गरे अरे। अन्त दुर्गाले सिधै भनेछ जातिमा जन्मेको भए तपाईँले यस्तो भन्थ्यो भनेर उसले सोझै प्रश्न गर्यो। त्यस्तो स्थिति छ र हाम्रो विशेष कलाकारहरू बितेर गएका ठुला कलाकारहरूको त्यस्तो मान सम्मान साह्रै चाहिँ भयो जस्तो लाग्दैन। यद्यपि हामी भाइ बहिनीहरूले उहाँको मान सम्मान त गरिराखेका छौँ, तर राष्ट्रले गर्नुपर्ने जुन एउटा कर्तव्य छ नि त्यो चाहिँ भएको छैन। यो नेपाली कलाकार क्षेत्रलाई जोगाड गर्नुको लागि के कस्तो पाइला चल्ने योजनाहरू छ तपाईँहरू? के छ कलाकार क्षेत्र मञ्चको? अब हाम्रो कलाकारहरूले त केही न केही गरि नै राखेका छन्, कहीँ न कहीँ केही कार्यक्रम अर्गनाइज गरिरहेका छन्, कसैलाई दुःख पर्यो कार्यक्रम गरेर सघाउने त्यस्तो किसिमको व्यवस्था मिलाइरहेका छन्। तर हाम्रो कलाकारलाई बचाउनको निम्ति मैले अघि नै भनिहालेँ नि, राष्ट्रबाट कुनै त्यस्तो व्यवस्था छैन। र आज हेर्नुहोस् है त, अब हामीले गीत गाउँछौँ, मैले गीत गाउँदैछु अहिले पनि, यो म अहिले 60-68 वर्षमा पुग्दैछु, मैले अहिले पनि गाउँदैछु, रेकर्डहरू गर्दैछु। तर गाउनु साथमा मैले मेरो नोकरी थियो, म सरकारी नोकरी गर्थेँ, अहिले रिटायर भएको म। नत्र म यदि मेरो नोकरी नहुने भएदेखि मैले गाएर चाहिँ मैले मेरो परिवार धान्न सक्ने थिइनँ। यद्यपि मेरो श्रीमान काम गर्नुहुन्थ्यो, तर पनि हिजोआजको जमानामा एउटा नानीलाई राम्रो एउटा परिवेश दिनु, उनीहरूलाई राम्रो शिक्षा दिनुलाई त दुईजनै घरको दम्पतिले नोकरी गर्दैछ भने त्यो चाहिँ पुरा हुनसक्छ नि जस्तो लाग्छ कि। र गाएर चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ त्यो चाहिँ हुनु सक्दैन, किनकि कलाकारले कति कमाउनु सक्छ र भन्नुहोस् त हाम्रो दार्जिलिङमा। हामीले नै भनौँ, हामीले नै केही पऱ्यो भने धेरै पैसा निकालेर सहयोग गर्न सक्दैनौँ, त्यस्तो परिस्थिति छ। र यसको लागि चाहिँ हुन त सरकारले नै केही त सोच्नु पर्यो, कलाकारलाई कुनै कामको व्यवस्था, अब फ्रिलान्सै वर्कहरू त्यस्तैहरू दिएर, जस्तो यहाँ दार्जिलिङ एफएम खोलिने कुरा थियो, त्यो पनि खोलिन सकेछ। त्यही खोलियो भने त धेरै कलाकारहरूले धेरैले को त्यहाँनिर नोकरीको एउटा सुযোग मिल्ने थियो, गायकहरूको एउटा व्यवस्था मिल्ने थियो, तर त्यो हुन सकेको छैन। त्यसमा चाहिँ हामी सबै नै कलाकार वर्ग अति नै दुखित छौँ। उहाँसित तपाईँको जुन चाहिँ बितेको त्यस्तो त धेरै घटनाहरू छ, किनकि धेरै प्रोग्राममा हिँड्यो दाजुसँग। अघि भर्खर मरियमले हामी दिल्लीमा जाँदा फगुवा बेलामा गएको कुरा गऱ्यौँ, त्यतिखेर दाजु यति राम्रो गायक, सिरियस एकदमै गायक अनि उहाँ यसै हेर्दा पनि एकदम अप टु डेट, कहिले पनि उसलाई माने ल्याङफ्याङ नदेख्ने जसले चिटिक्क परेको मान्छे है। तर उहाँ कस्तो हुनुहुन्थ्यो भने नि असाध्यै राहुसे पनि हुनुहुन्थ्यो। तपाईँलाई यो उहाँको यो चाहिँ कुरो थाहा थिएन होला, तर उहाँ चाहिँ एकदम असाध्यै राहुसे। त्यतिखेर हामीसँग नाट्यको ऊबाट क्षेत्रबाट मरियमी किप्चा, कार गुरुङ अनि विष्ट दाजु, के उहाँको नाम मोहन विष्ट दाजु हुनुहुन्थ्यो कि। अनि के गर्नुभयो भने दाजुले सबै सुतिरहेको बेलामा फगुवा बेलामा ऊ लगाइदिनु भएछ, फगुवा बिहान सुतिरहेको बेलामा। तर त्यसो फगुवा होइन रहेछ, त्यो के रङ रहेछ कि नजाने क्या त। त्यो राति एउटा दबाई पाउँछ नि रातो खालको, त्यो चाहिँ के लगाइदिनु भएछ कि भरे त उठ्दा त त्यो नधुँदा जान्छ न के गर्दा जान्छ। दाजु त कोठामा बसेर हाँसेकै हुनुभयो है। के भयो चाहिँ मुख धुनुभयो उहाँले, धुँदा त उहाँहरू त झन् कस्तो दाजुले के भन्नुभएको थियो भने यिनीहरू त हनुमान भयो भन्दै जिस्काउनु भयो है। त्यस्तो किसिमको हुनुहुन्थ्यो। त्यो घटना चाहिँ साँच्ची नै अहिले पनि मलाई त्यो सोच्दा अहिले पनि म हाँस उठ्छ मलाई एकदमै। त्यस्तो व्यक्ति त हुनुहुन्थ्यो।